नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई विभिन्न रूपमा प्रयोग गर्न सकिने गुगल सिटलाई हामीले एटेन्डेन्स सिटको फर्ममा कसरी प्रयोग गर्न सक्छौं भन्ने एउटा रिभ्यू बताउन गइरहेको छु यो क्लिपमा। पोर्टलबाट नै हाम्रो इन्स्ट्रक्टर सुदीप महर्जन सरले डिजाइन गरेर प्र्याक्टिसमा आइसकेको जुन एटेन्डेन्स सिट हामीले युज गरिरहेका छौं त्यसकै एउटा रिभ्यू मात्रै यसमा गर्न खोजेको। अब गुगल सिट लाई हामीले विभिन्न रूपमा हामीले एक्जामको ड्युरेसनमा पनि युज गर्यौं, त्यसपछि आएर अरु फर्ममा पनि हामीले युज गर्न सक्छौं। एक्सेलकै एउटा गुगलको फर्मेट हो, यो एक्सटेन्सन हो, एप्लिकेसन हो र यसमा चाहिँ अरु एप्लिकेसनहरु पनि थुप्रो पाउँछ अहिले, अटो एटेन्डेन्सको एक्सटेन्सनहरु। त्यसपछि आएर अब त्यसमा पनि हुन सक्छ, तर त्यो चाहिँ अल्टिमेटली के हुन्छ भने जुन स्टुडेन्टको नाम छ त्यो स्टुडेन्ट अनुसार नै उसले चाहिँ सेभ गर्ने भएको भएर त्यसपछि फिजिकल्ली हाम्रो रोल नम्बर अनुसार त्यहाँ चाहिँ नमिल्ने हुन सक्छ, पछि गएर हामीलाई समस्या हुन सक्छ। त्यही भएर यसमा नै हामीले एटेन्डेन्सलाई इनेबल गर्दाखेरि या युज गर्दाखेरि राम्रो हुन्छ। अब गुगल सिट हामीले चाहिँ इजी छ, त्यसपछि आएर ह्यान्डी छ भनेको मतलब हामीले मोबाइल डिभाइसमा पनि यो ओपन गरेर त्यसबाटै फिलअप गर्न सक्छौं, त्यसमै बनाउन पनि सक्छौं। त्यसैगरी स्क्याटरिङ, डाटा स्क्याटरिङ जुन हुन्छ, हाम्रो डाटा यताउति अब अलग अलग किसिमले आफ्नो तरिकाले बनायो भने डाटा चाहिँ अलग अलग ठाउँमा जान्छ। आफ्नै तरिकाले बनाएको पनि एउटा हप्ताको एउटा महिनाको डाटा अन्त गएर बस्न सक्छ। त्यही भएर सबैले एउटा ठाउँमा मर्ज गर्नको लागि पनि यो गुगल सिट जरुरी एउटा एप्लिकेसन या एउटा प्र्याक्टिस हुन सक्छ। त्यसपछि नेक्स्टमा चाहिँ अब इन्टायर सब्जेक्ट वाइज जुन क्लासेसहरु छ त्यो क्लासको हरेक सब्जेक्टको अलग अलग रेकर्ड, एटेन्डेन्स रेकर्ड स्टुडेन्टको हामीले त्यसमा राख्न सक्छौं। त्यसपछि आएर हाम्रो फिजिकल जुन एटेन्डेन्स हामीले पछि क्लास टिचरले फिलअप गर्नुपर्ने हुन्छ, त्यो फिलअप गर्नलाई पनि यसैबाट ठ्याक्कै हामीले चाहिँ पछि यो हेर्दै यसैलाई आधार मान्दै त्यहाँ फिलअप गर्नलाई पनि सजिलो हुन्छ, किनभने रोल नम्बर त्यही अनुसार नै यहाँ डिजाइन गरिएको हुने भएर। त्यसपछि एउटा हाम्रो जुन ट्रेनिङहरु लियौं हामीले एक्सेलको, त्यसपछि आएर गुगलको एप्लिकेसन मध्ये गुगल सिटको पनि यसको पनि एउटा बेस्ट एप्लिकेसन हुन सक्छ यो गुगल सिटलाई नै प्र्याक्टिस गर्दाखेरि। त्यही भएर क्लास टिचरले नै यसलाई बनाउँदाखेरि बढी इफेक्टिभ हुन्छ, किनभने अल्टिमेटली पछि क्लास टिचरले फिजिकल क्लासेसहरुमा या फिजिकल एटेन्डेन्स सिटमा त्यो रेकर्डहरुलाई चाहिँ उतार्नु पर्ने हुने भएको भएर। अनि अब हामी एउटा प्र्याक्टिस उसमा हेर्न सक्छौं गुगल सिटमा चाहिँ कसरी डाटा चाहिँ एप्लिकेसन हुन सक्छ भनेर। यो हामीले प्र्याक्टिस गर्दै आएको भएर मैले सुरुदेखि जान चाहिन यसमा। जस्तो यसमा मसँग एउटा कक्षा 8 को साउन 1 देखि 8 सम्मको भनेर एटेन्डेन्स सिट छ, हाम्रो नारायण सरले बनाउनु भएको। त्यसमा चाहिँ अब टाइटल, त्यसपछि आएर नेम अफ स्टुडेन्ट, यो चाहिँ अब उहाँले आफ्नो क्लासको हिसाबले राख्नु भएको छ। अनि कन्ट्याक्ट नम्बर, कसैलाई अब कोही विद्यार्थी धेरै एब्सेन्ट भयो या केही भयो भने त्यहाँ चाहिँ हामीले कन्ट्याक्ट गर्न सक्छौं गार्जियनलाई। अनि यो चाहिँ डे वाइज या रुटिन वाइज इम्प्लिमेन्टेसन हामीले यसरी गर्न सक्छौं। त्यसपछि यसमा एउटा हप्ताको मात्रै होला अहिलेलाई, अब हामीले अर्को हप्ताको चाहियो भने यसमै कोलम्स एड गरेर पनि गर्न सक्छौं। या नभए जस्तै यहाँनिर सिट 1 छ, त्यो सिटलाई नै रिनेम गरेर यसमा चाहिँ जस्तो फर्स्ट विक श्रावण भनेर पनि राख्न सक्छौं। अब अर्को सिट चाहियो भने यहाँ प्लसमा एड गर्दै गयो भने जस्तो सिट 2 छ, यसलाई सेकेन्ड उसमा पनि बनाउन सक्छौं। यहाँनिर त्यही कुरालाई कपी पेस्ट गर्यो भने यो डाटा यता आइहाल्छ। अनि त्यसपछि प्रेजेन्ट एब्सेन्ट, यो रुटिन यदि सेम छ भने यही डाटालाई पनि कपी गर्दा भयो। त्यसपछि नेक्स्ट हप्ताको या नेक्स्ट महिनाको चाहियो भने यसलाई नै हामीले सिट 2 सिट 3 गर्यो भने यो एउटै जुन इन्टायर हाम्रो फाइल छ त्यो फाइललाई नै हामीले मल्टिपल टाइम्स या मल्टिपल विकली मन्थली रिपिट गर्न सक्छौं। यसैमा डाटा फिलअप गर्न सक्छौं। एक्सेलमा चाहिँ त्यो सुविधा पनि छ गुगल सिटमा, त्यही भएर हामीले चाहिँ यसरी युज गर्न सक्छौं। अब जस्तो म चाहिँ 5औं 6औं दिनमा पुग्यो भने यताको नाम अहिले हराइरहेछ, स्टुडेन्टको नेम यता देखिएको छैन, कसरी हाजिर लगाउने भन्ने दुविधा हुन सक्छ। त्यसको लागि हामीले कुरा गरेको या हामीले चाहिँ युज गर्दै आएको यो भ्यूमा गएर फ्रिज गर्न सक्छौं, जसले गर्दाखेरि जस्तो फ्रिज अहिले हामीले कोलमलाई गर्नुपर्ने हो भने यो जस्तो हामीले फ्रिज अहिले दुईटा कोलमलाई गर्यो भने अब हामीसँग चाहिँ यो यता जति उता लगे पनि नेम, जस्तो म अहिले 6 डे 7 डे फ्राइडेमा पुगिसके, तर यो नेम र रोल नम्बर चाहिँ हटिरहेको छैन, अरु डाटाहरु चाहिँ हामीलाई हटिरहेको छ। त्यही भएर यसरी चाहिँ हामीले युज गर्न सक्छौं। अनि त्यसपछि यो बनाइसकेपछि सबै उसलाई चाहिँ शेयर गर्न बेलामा हामीसँग चाहिँ शेयर भन्ने अप्सन छ, यहाँनिर
हामीले ग्रुपमा क्लास टिचरको लागि सेयर गर्न अहिले यसको अनर हाम्रो नारायण सिंह सर हुनुहुन्छ। त्यसपछि यो अनरसिप चेन्ज गर्न या ह्यान्डओभर गर्न पनि सकिन्छ अरूले बनायो भने, तर अब क्लास टिचरले नै बनाउँदाखेरि राम्रो। त्यसपछि अब यहाँनिर एडिटर पनि बनाउनु पऱ्यो, किनभने सबैले त्यहाँ एडिट गर्ने हो। एडिटरमा चाहिँ यदि छैन भने भ्युवर मात्रै भयो भने उसले चाहिँ हेर्न मात्रै पाउँछ, कमेन्टेटरले कमेन्ट मात्रै गर्नु पाउँछ। एडिटर भयो भने उसले चाहिँ सबै अप्सन पाउँछ। त्यो एडिटरलाई इनेबल गरेर हामीले चाहिँ यो लिङ्क जुन छ त्यो लिङ्क कपी गरेर अनि त्यसपछि जहाँ हामीलाई चाहिएको या जहाँ हाम्रो अरू सब्जेक्ट टिचरहरू अभाइलेबल हुनुहुन्छ त्यहाँ गएर पेस्ट गर्न सक्छौँ। त्यही भएर यसैलाई नै निरन्तरता दियो भने अरू अरू अलग अलग किसिमले हाम्रो सब्जेक्ट टिचरहरूले डाटा राख्नुपर्ने झन्झट जुन छ, या अल्टिमेटली त्यो गएर फेरि क्लास टिचरलाई नै बुझाउनु पर्ने, फेरि क्लास टिचरले त्यसलाई मिलाउनु पर्ने झन्झटबाट हामीले चाहिँ इजिली यतातिर मोडिफाई गरेर क्लास टिचरलाई इजी हुनसक्छ भन्ने हिसाबले मैले चाहिँ यो एउटा रिभ्यू, क्विक रिभ्यू मात्रै देखाउनु खोजेको। मेबी होप इट इज हेल्पफुल टु यु अल। थ्याङ्क यू।